दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा यो कार्यक्रम यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ। कार्यक्रमको अवधि 1 घण्टाको रहने गर्छ। यो अवधिमा हामी विभिन्न विषयमा स्वास्थ्यको सेरोफेरोमा रहेर छलफल गर्ने गर्छौँ अनि जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपाली हामी सबैले सँगालेको यो पछिल्लो साझा राष्ट्रिय आकाङ्क्षा। यो आकाङ्क्षा पूरा गर्न हामीले चौतर्फी कुराहरूमा ध्यान दिनु जरुरी छ। ती मध्ये नागरिकको स्वास्थ्य पनि महत्त्वपूर्ण कुरा हो। यदि त्यो देशका नागरिक नै स्वस्थ भएनन् भने समृद्धि कसरी भेटिन्छ, कसरी भित्रिन्छ? हो, त्यसैले हरेक नागरिक स्वस्थ हुनैपर्छ। त यही कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। अर्थात् यसको आशय हुन्छ कि हरेक नेपाली नागरिकले कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनै पर्छ। झन् कोरोना महामारीको यो समयमा यसको आवश्यकता तत्काल रूपमा देखिएको छ, महत्त्व झन् थपिएको छ। हो, त्यसैले पनि स्वास्थ्य सम्बन्धी यस्ता अभियानहरू सञ्चालन गर्नु जरुरी छ भन्ने ठानेर नेपाल टेलिभिजनले एउटा अभियानकै रूपमा यो कार्यक्रम सुरुवात गरेको छ। हामीले 3वटा च्यानलमा र विभिन्न सामाजिक सञ्जालहरूमा कार्यक्रम प्रस्तुत गर्ने गरेका छौँ र तपाईँकै स्वास्थ्य सम्बन्धी जिज्ञासा समस्याका आधारमा पनि हामी धेरै विषयवस्तु छनौट गर्ने गर्छौँ। त आज पनि हामीसँग 1 घण्टाको समयमा विभिन्न जानकारीमूलक सामग्री रहेका छन्। के छन् त ती? आउनुहोस् एकैछिन हेरौँ। दर्शकवृन्द, एकैछिन कोरोना भाइरसको विरुद्धमा लगाइने खोपको कुरा गरौँ, जसले संसारभरि नै चर्चा पाइरहेको छ। नेपालमा पनि खोप लगाउने काम सुरु भइसकेको छ र यतिखेरको समयमा भने 60 देखि 64 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई देशभरिका 4000 खोप केन्द्रहरूमा खोप लगाउने काम भइरहेको छ। यसपाला यो भेरोसेलको दोस्रो डोज खोप लगाइएको हो। 5 लाख ज्येष्ठ नागरिकहरूले यो खोप लगाउनेछन्। यस विषयमा विस्तृत जानकारी सहितको विशेष रिपोर्ट आज हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्छौँ। स्वास्थ्य संवादमा हामी कोरोना भाइरसकै कुरा गर्छौँ, किनभने यो अहिलेको तत्काल आवश्यकता हो। दर्शकवृन्द, सरकारले लकडाउनलाई स्मार्ट लकडाउनमा परिणत गरेसँगै धेरै भिडभाड बढ्न थालेको छ। व्यापारिक केन्द्रहरूमा समेत हामी भिडभाड देख्छौँ। सवारी साधनहरू पनि धेरै चल्न थालेका छन्। बाटोमा मानिसहरूको भिडभाड बढी छ, विशेष गरी सहरी क्षेत्रहरूमा। यस्तो अवस्थामा हामीले कसरी बच्ने? जुन लहर आउँदैछ भनिएको छ, तेस्रो लहर, त्यसले हामीलाई कसरी असर गर्छ, हामीले त्यसबाट कसरी बच्ने, यो विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्छौँ। त्यो पक्कै पनि तपाईँ हाम्रो लागि निकै महत्त्वपूर्ण संवाद हुनेछ। अनि दर्शकवृन्द, हामीले विभिन्न विज्ञका सुझावमा आधारित सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। तिनलाई पनि आज जोड्नेछौँ। ती पनि फरक विषयका हुनेछन्, छोटो अवधिका हुनेछन्, तर निकै महत्त्वपूर्ण हुनेछन्। अनि हामीले कार्यक्रमको अन्तिममा प्रायःजसो एउटा सेगमेन्टलाई प्रस्तुत गर्ने गरेका छौँ, मेरो जीवनशैली। हरेक मानिसले स्वस्थ रहनका लागि, निरोगी रहनका लागि, रोग लागेको छ भने त्यसबाट उन्मुक्ति पाउनका लागि कस्तो जीवनशैली अपनाउनुपर्छ विभिन्न दृष्टिकोणबाट, त्यसमा आधारित एउटा सेगमेन्ट हामीले जुन प्रस्तुत गर्ने गरेका छौँ त्यो आज पनि प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले हामीलाई त्यसमा सुझावहरू प्रदान गर्नुभएको छ। यसरी यो 1 घण्टाको अवधिलाई सकेसम्म धेरै उपलब्धिमूलक बनाउने प्रयास आज पनि जारी रहन्छ। सुरुवातमा भने कोरोना भाइरस विरुद्धको खोपको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा देशभरका करिब 4000 खोप केन्द्रबाट ज्येष्ठ नागरिकहरूलाई लगाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबारदेखि देशभरका खोप केन्द्रबाट 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो मात्रा खोप लगाउन सुरु गरेको थियो। स्वास्थ्य सेवा विभागका अनुसार करिब 5 लाख जनालाई भेरोसेलको दोस्रो मात्रा खोप प्रदान गर्न लागि छ। काठमाडौँ जिल्लाको 32 सहित उपत्यकामा करिब
50वटा खोप केन्द्रहरू रहेका छन्। खोप बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मन्त्रालयले तोकेको खोप केन्द्रबाट प्रदान गरिनेछ। खोप अभियान आजसम्म सञ्चालन हुनेछ। गत जेठ 25 देखि 29 गतेसम्म लगाएका ज्येष्ठ नागरिक र त्यसअघि भेरोसेलको पहिलो मात्रा लगाएर छुट भएका व्यक्तिहरूलाई दोस्रो मात्रा दिइएको हो। खोप लगाउनको लागि पहिलो मात्रा लगाएको कागज अनिवार्य देखाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म अनुदान तथा खरिद गरी 42,48,000 डोज नेपालले प्राप्त गरिसकेको छ, जसमध्ये भारतीय कम्पनीले उत्पादन गरेको कोभिसिल्ड र चिनिया कम्पनीले उत्पादन गरेको भेरोसेल छन्। अहिलेसम्म 26,12,000 जनाले पहिलो डोज लगाएका छन् भने 8 लाखले दुवै डोज लगाइसकेका छन्। मन्त्रालयले तयार पारेको कोभिड-19 खोपको लागि लक्षित समूहको प्राथमिकीकरण अनुसार अनुमानित 2,17,56,763 जनालाई खोप लगाइनेछ। सरकारले चीनबाट थप खोप खरिद प्रक्रिया समेत अघि बढाइसकेको छ। आजबाट खोप आपूर्ति सुरु भई साप्ताहिक रूपमा विभिन्न चरण मार्फत खोप आपूर्ति गर्ने तयारी भएको छ। सरकारले चीनबाट 15 दिनभित्र 40 लाख डोज कोभिड-19 विरुद्धको भेरोसेल खोप ल्याउने तयारी गरेको छ। चीनबाट प्राप्त भएको भेरोसेल खोप प्राथमिकताका आधारमा लगाइनेछ। अबको प्राथमिकतामा 60 वर्ष मुनिका नागरिक पर्नेछन्। नमस्कार, म डाक्टर पवनराज चालिसे, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज मेडिकल क्याम्पस र मैले सेवा चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट दिँदै आइरहेको छु। म युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण सर्जनको रूपमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत छु। मृगौला रोग युरोलोजी सम्बन्धी बिरामीहरूले जान्नुपर्ने कुराहरू म केही तपाईहरुसम्म राख्न चाहन्छु। युरोलोजी सम्बन्धी विषयमा मृगौला, मूत्रनली, पिसाब थैली र पुरुष प्रजनन सम्बन्धी अङ्गहरू पर्दछन्, सम्बन्धी रोगहरू पर्दछन्। हाम्रा स्वस्थ जीवनशैली अपनाउनु भएमा म चाहन्छु हाम्रा सेवाहरू तपाईहरुलाई आवश्यक नपरोस्। त्यसको लागि तपाईले आफ्ना खानपिनमा मृगौला बचाउनलाई प्रशस्त मात्रामा पानी खानु पर्यो। साथसाथै त्यस सम्बन्धी आफूलाई उमेर अनुसारले आउने रोग जस्तै उच्च रक्तचाप, मधुमेह र यावत जटिल रोगका चाहिँ समयमै उपचार गरेमा मृगौलामा पुग्ने हानिबाट चाहिँ बच्न सकिन्छ। त्यो बाहेक साना बालबालिकादेखि महिला, उमेर पुगेका वृद्ध मानिसहरूमा पनि पिसाब सम्बन्धी समस्याहरू देखा पर्दछ। त्यसको लागि तपाईले समयमै सचेत भएर चिकित्सकहरूको सल्लाह बमोजिम त्यसका निदानका उपायहरू अपनाएर बेलैमा उपचार गरेमा कडाभन्दा कडा रोगहरूको पनि लाई सजिलै जित्न सक्दछौँ। यसको लागि तपाईले युरोलोजी सम्बन्धी अथवा मूत्रनली सम्बन्धी रोगका लक्षणहरूबारे जान्न आवश्यक छ। के कस्ता कारणमा मृगौला, मूत्रनली तथा पिसाब थैलीका समस्याहरू कुन रूपमा चाहिँ कुन लक्षणको रूपमा आउँछन् त्यो बुझ्न जरुरी छ। मृगौलामा पत्थरी भएमा अथवा त्यसमा कुनै किसिमका इन्फेक्सन भएमा अथवा अन्य रोगहरूको लागेमा तपाईलाई दुखाइ हुन सक्छ। तपाईको कोखा, तल्लो पेट चाहिँ बारम्बार दुखिरहने समस्या छ भने तपाईले यो मलाई कतै मृगौला सम्बन्धी कुनै रोग त छैन भनेर आफ्नो नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा गएर जचाउनु जरुरी छ। तपाईको पिसाबको साधारण चेकले मात्रै किडनीका गहन मृगौलाका गहन रोगहरूको बारेमा जानकारी पाउन सकिन्छ। त्यसकारणले म सबैजना हाम्रा दर्शकहरूलाई वर्षको एकचोटि आफ्नो पिसाब नजिकको अस्पतालमा गएर जाँच गराउन अनुरोध गर्दछु। साथसाथै बारम्बार पिसाबमा इन्फेक्सन भइरहने समस्या या पिसाबमा रगत जाने समस्या यी देखिएमा यो कुनै मृगौलाका जटिल रोगका चाहिँ लक्षणहरू हुन सक्छन् भन्ने ठानेर तुरुन्तै आफ्नो नजिकको युरोलोजिस्ट या कुनै स्वास्थ्य संस्थामा गएर चेक गराइहाल्नुपर्ने आवश्यकता हुन्छ।
यस सँगसँगै आज हाम्रो बदलिदो परिस्थिति र देशले पनि चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रका विभिन्न क्षेत्रमा चाहिँ र ठुलै फड्को मारेको अवस्था छ। रोगका निदानका उपायहरू अल्ट्रासोनोलोजी, सिटी स्क्यानहरू चाहिँ अहिले पनि देशका कुना कुनामा यसका पहुँच पुगिसकेको छ। त्यसकारणले जटिलभन्दा जटिल रोगका समस्या, क्यान्सर, मृगौलाका क्यान्सर जस्ता रोगका कुराहरू पनि सिटी स्क्यान, एमआरआई र साधारण चिकित्सकको परामर्शबाट मात्रै पनि पत्ता लाग्ने हुँदाखेरि यी रोगहरू बेलैमा तपाईहरू सचेत भई यी रोग सम्बन्धी जानकारी लिई आफूलाई स्वस्थ रहनलाई आग्रह गर्दछु। कदम कदाचित तपाईका रोगका बावजुद, तपाईका उपचारका बावजुद पनि कुनै अवस्थामा चाहिँ हामी मृगौला चाहिँ काम गर्न छोडेको अवस्था, जुन हामीलाई किडनी फेलियर भन्छौँ, त्यो अवस्थामा पुगेको अवस्थामा पनि तपाईँले डराउनु पर्ने अवस्था छैन। किनभने हामीले 2008 देखि नै सन् 2008 देखि नै सफलतापूर्वक मृगौला प्रत्यारोपण प्रविधिलाई देशमा भित्र्याइसकेका छौँ। अहिलेसम्म 1500 जनाभन्दा बढीले चाहिँ सफलतापूर्वक मृगौला प्रत्यारोपण सेवा लिइसक्नु भएको छ। यी सेवाहरू त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, भक्तपुरमा रहेको ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर लगायत अन्य अस्पतालहरूबाट पनि 7-8 वटा चाहिँ अस्पतालहरूबाट यो सेवा प्रदान गरिँदै आएको छ। यसबारेमा पनि सबै जनताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईहरूले मृगौला प्रत्यारोपणको लागि विदेश जानुपर्ने अवस्था छैन। यसको स्वयं उदाहरण चाहिँ प्रधानमन्त्रीज्यूले देखाइसक्नु भएको छ। दोस्रो सफल मृगौला प्रत्यारोपण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भइकन उहाँ अब फेरि आफ्नो कार्यमा फर्की देशलाई एउटा दृढ रूपमा चाहिँ हाँकिरहनु भएको छ। र हामी सबैले मृगौला फेल भएमा अथवा म डायलाइसिसमा जानु परेमा चाहिँ अब मेरो यो जीवनको अन्तिम अवस्था आइसक्यो भन्नुपर्ने अवस्था छैन। म सम्पूर्ण जनताहरूलाई यो आग्रह गर्न चाहन्छु, यसको लागि सरकार, नेपाल सरकारबाटले धेरै नै सहयोग गरेको छ मृगौला पीडित जनताहरूको लागि। त्यसमा उहाँहरूलाई आवश्यक पर्ने डायलाइसिस र मृगौला प्रत्यारोपण सर्जरी सम्बन्धी खर्चहरू पनि सरकारले बेहोरिरहेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण देशवासीहरूले नेपाल सरकारलाई पनि धन्यवाद दिनु आवश्यक छ जस्तो लाग्छ। अन्त्यमा म भन्न चाहन्छु, हामीले आफ्ना बानी बेहोरा, आफ्ना खानपान, व्यायाम यी सबै कुराहरूमा ध्यान दिएमा अवश्य नै रोग लाग्नबाट बच्न सकिन्छ। र रोग लागिहालेमा पनि, कुनै लक्षण देखिहालेमा पनि तुरुन्तै स्वास्थ्य संस्थामा, अस्पतालमा गएर चिकित्सकको परामर्शबाट रोगको निदान भएर त्यसको सफल उपचार गरेमा ठुलाभन्दा ठुला रोगलाई नै जित्न सकिन्छ। अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसेकम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा। र यसको भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन ठाउँमा गएर खोप लगाउने इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.musp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छ यो फारम किन भर्ने भनेर। त्यो 5 वटा बुँदै छ हाम्रो। यी 5 वटा मुख्य कारणले गर्दा फारम भर्नुहोस् भन्ने कुरा राखेको छ। र यसमा हामी के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ। र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु, मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिपिदिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन।
होइन। तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेर तोकिएको हुन्छ त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन। उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो। उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अब लामो क्युबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेले मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई, होइन। र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो। त्यस कारण त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ। सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूले कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ, होइन। अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ। उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन। दर्शकवृन्द, अब एकैछिन समय भएको छ स्वास्थ्य संवादको। एकजना विज्ञ हामीसँग हुनुहुन्छ। उहाँले अहिलेको समसामयिक परिस्थितिका बारेमा हामीलाई केही कुराहरू जानकारी दिनुभएको छ। जस्तै कोरोना भाइरसको महामारीले सिङ्गो संसार प्रताडित भएसँगै नेपालमा सङ्ख्या केही कम त भएको छ सङ्क्रमितहरूको, तर पनि हामीले सतर्कता धेरै अपनाउनु जरुरी छ। दोस्रो पटक पनि लकडाउन गरिएको थियो र अहिले पनि छ लकडाउन कुनै न कुनै स्वरूपको। विभिन्न ठाउँहरूमा त पुरै लकडाउन पनि गरिराखिएको छ। काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूमा भने स्मार्ट लकडाउन गरिएको छ। यो सँगसँगै भिडभाड झन् धेरै बढ्न थालेको छ। हामीले खोप पर्याप्त मात्रामा लाउन पाइसकेका छैनौँ। सरकारले प्रयास गरिरहेको छ तर पनि पर्याप्त लगाइसकेका छैनौँ र यो भिडभाड बढेसँगै चहलपहल बढेसँगै कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्छ कि भनेर विज्ञहरू चिन्तित हुन थालेका छन्। वास्तवमा यस्तो बेलामा हामीले कसरी बच्ने, अब आउँदै गरेको यो लहरको विषयमा हामीले कसरी सतर्क हुने, सतर्क भएनौँ भने के हुन्छ, यी विविध विषयमा हामीले ती विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद नै आज हामी अब प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको अर्को सेगमेन्ट स्वास्थ्य संवाद। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा चहल पहल वात्तै बढेको छ। सडकमा सवारी साधनको चाप र मानिसको भिडभाड छ। सरकारले जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गर्दै आइरहेको छ, तर बढ्दो भिडभाड र चहल पहल हेर्दा मानिसहरू बेपरवाह देखिन्छन्। लामो समय निषेधाज्ञा गर्दा मानिसको जनजीवन र आर्थिक गतिविधि प्रभावित हुने भएकोले स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने निर्देशनसहित निषेधाज्ञा खुकुलो बनाइएको हो। अहिलेको कोरोना संक्रमण अझै संक्रामक रहेको र मानिसहरूले फेरि जनस्वास्थ्यको मापदण्ड व्यवस्था गर्न थालेकोले आगामी दिन संक्रमण बढ्ने खतरा देखिएको छ। अत्यावश्यक काममा मात्रै घर बाहिर निस्कने, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायत जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेमा जनस्वास्थ्यविदहरूले जोड दिएका छन्। संक्रमणको बढ्दो खतरा र नियन्त्रणका उपायबारे नेपाल मेडिकल एसोसिएसनका प्रवक्ता समेत रहनुभएका फिजिसियन डाक्टर विश्वराज दवाडीसँग हामीले संवाद गरेका छौँ। अब यो विगतको हिस्ट्री नै हेर्ने हो, योभन्दा अगाडि 100 वर्ष अगाडिको चाहिँ स्पेनिस फ्लूमा चाहिँ पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरमा चाहिँ पहिलो लहरभन्दा दोस्रोमा क्षति त्यति बेला नै भएको थियो। भनेपछि यो हाम्रोमा दोस्रो आयो। दोस्रोमा चाहिँ हामीले के गर्ने कुरामा केमा चुक्यौँ भन्ने कुरामा चाहिँ पहिलो लहरमा हामीले कन्ट्याक्ट ट्रेसिङ, मान्छे एउटै टोलमा आए पनि टोलभरिकैलाई चाहिँ कोरोना टेस्ट गर्ने, मान्छेले एम्बुलेन्स ल्याएर चाहिँ टेकु पुर्याउने यावत कुरा गरिरहेको थियो भने दोस्रो लहरमा चाहिँ हामी अलिकन त्यो चुकेकै देखियो। अनि दोस्रो लहरमा चाहिँ यति धेरै बिरामी, यति धेरैलाई एउटै व्यक्तिलाई चाहिँ
100 लिटर चाहिँ अक्सिजन चाहिने चाहिँ जुन देखियो र राज्यले पूर्ति गर्न सकेन, अस्पतालले पूर्ति गरेन, क्षति बिहोरियो। त्यही भएर तेस्रो लहर यो हुन्छ, किनभने पहिलाकै विगतका भाइरल इन्फेक्सनहरूमा चाहिँ यी भएका परिदृश्य हुन्। हाम्रो देश भनेको चाहिँ स्रोत कम भएको, डक्टर अथवा हेल्थ केयर वर्कर अथवा रिसोर्सै कम भएको देश भए चाहिँ यस्ता महामारीमा चाहिँ हामी सचेतै हुने हो। कुनै चिज ल्याएर चाहिँ पूर्ण गर्न सकिन्न। त्यही भएर हामी सचेत चाहिँ हुनैपर्छ। आउला नआउला छुट्टै कुरा, तर आउँछ नै भनेर चाहिँ हामी प्रिपेयर चाहिँ बस्नुपर्छ। अझ बालबालिका बढी जोखिम हुन्छन् भनेर एउटा विश्लेषण पनि गरिएको छ, यहाँहरूले नै भन्नुभयो। हजुर, साँच्चै बालबालिका धेरै यसबाट प्रभावित हुने हुन्? के देखिएको छ उता बङ्गलादेशको ढाकामा, के देखिएको छ? कुन उमेर समूहका व्यक्तिहरूलाई चाहिँ यसको धेरै असर देखिएको छ? नेपालमा आयो भने के साँच्चै बालबालिकामै बढी असर देखिएला त? हेर्नुहोस्, यो कोरोना भाइरस आरएनए भाइरस हो। आरएनए भाइरसले चाहिँ रूप फेरेर आइरहेको छ। यो डिएनए भाइरस जस्तो हुँदैन, यसले स्वरूप चाहिँ फेरिरहेको छ। र अहिले हजुरले नि सुनिराख्नु होला डेल्टा भेरिएन्ट, हाम्रै सब कन्टिनेन्ट इन्डियन भेरिएन्ट पनि भन्छन्। भेरिएन्ट रूप फेरेर आइरहेको चिज र नन भ्याक्सिनेटेड ग्रुप भनेको चाहिँ अहिले हामी 16-18 वर्षभन्दा मुनिको चाहिँ धेरै व्यक्ति चाहिँ अनभ्याक्सिनेटेड छौँ। र यो दोस्रो लहरमा नि हामीले के देखियो भने चाहिँ दुईटै खोप लगाएका व्यक्तिलाई चाहिँ कम असर गरिएको पनि एक दुईवटा रिसर्च पेपरले पनि देखाइसकेको छ, डाक्टर साहबहरूले पनि भनिराख्नु भएको छ। अब हामीलाई डर चाहिँ भनेको कसलाई सुई लगाइएको छैन भन्दा चाहिँ हाम्रै बालबालिकालाई लगाइएको छैन। त्यही भएर सचेत हुनुपर्छ। आउला नआउला भन्दा पनि पहिले हामी चाहिँ एउटा फ्रन्ट लाइनमा चाहिँ बसेर यो कसरी लड्ने भन्नेमा चाहिँ अहिले समय छ। जस्तो तेस्रो लहर आइसके पछाडि चाहिँ अझ बालबालिकालाई धेरै गाह्रो हुन्छ भनिएको छ। त्यो तेस्रो लहरले चाहिँ जस्तो खोप नलगाएको हुन्छन् बालबालिका, अनि उनीहरूलाई गाह्रो हुने भनिएको हो। अर्थात् तेस्रो लहरले चाहिँ बालबालिकालाई नै बढी सङ्क्रमण बनाउने हो अथवा के हो डाक्टर साहब यसमा चाहिँ? पहिलोमा हामीले भनेको थियौँ दीर्घरोगी बुढाबुढीलाई भन्ने चाहिँ पहिलो लहरमा थियो भने सेकेन्ड लहरमा त्यो भएन। 40+ जति डेथ रेट थियो एल्डरली भन्दा नि मिडल एज अनभ्याक्सिनेटेड ग्रुप थियो भने चाहिँ अब हामीले तेस्रो चाहिँ त्यही अनभ्याक्सिनेटेड ग्रुपलाई एट्याक गर्छ कि भन्ने हेतुले जानुपर्छ। त्यो पहिले नै डिफाइन चाहिँ गर्दैन, यो भाइरस आएर चाहिँ योलाई चाहिँ लक्षित गरेर हुन्छ भने चाहिँ त्यस्तो हुँदैन। भनेको त्यो समूहले खोप लगाएको छैन, खोप नलगाइसकेपछि प्रभावित ती समूह हुन्छन् भनेर यसरी विश्लेषण गर्न सकियो होइन? अब अहिले के छ भने लकडाउन पछाडि बिस्तारै अलिकति बजार खुकुलो हुँदै गएको छ। अब तेस्रो लहरबाट त्यो नेपालमै प्रवेश नगरोस् भन्नको लागि एउटा पोलिसी होला। त्यस पछाडि हामी आफै सर्वसाधारण चाहिँ बच्नको लागि चाहिँ हामीले अहिले चाहिँ के गर्न सक्छौँ त? त्यही हो, यो महामारी भन्ने कुरा कुनै पनि महामारी प्राकृतिक प्रकोपहरू हुन्छ नि। भुइँचालो के भन्दा घर बलियो बनाउने, सुरक्षित हुने भने जस्तै यो महामारीमा नि जोगिने कुरा हो। यो पब्लिक हेल्थको जुन हामीले भनेको छौँ नि, हात राम्ररी धुने, यो चाहिँ श्वास प्रश्वासकै विधिबाट शरीरमा छिर्ने, भिडभाडमा नजाने भन्ने कुरा चाहिँ यो पूर्ण रूपले खोप नगरेसम्म चाहिँ यो हामीले पालन नै गर्नुपर्छ। अब पहिला जस्तो यो पूर्ण खोप नगरेसम्म चाहिँ हामी सुरक्षित बस्नु नै त्यसको विकल्प चाहिँ अरू छैन। तेस्रो लहर चाहिँ बङ्गलादेशको ढाकामा पनि आइपुगिसकेको छ र बिस्तारै यो इन्डिया हुँदै नेपाल नआउला भन्न सकिन्न। चिकित्सक सङ्घको जुन प्रवक्ता पनि हुनुहुन्छ यहाँ, अब कसरी बच्न सकेला तेस्रो लहरबाट? जुन एसोसिएसनको प्रवक्ताको नाताले के भन्नुहुन्छ यहाँ, तेस्रो लहरबाट कसरी बच्न सकिन्छ? पूर्व तयारीहरू चाहिँ के कस्ता रहेका छन् त? पहिलो वेबमा चाहिँ हामी अलिकन सचेत थियौँ। हामीले कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर भन्ने जुन शब्दहरू, सेनिटाइजर, मास्क, पिपी जुन भन्ने शब्द पहिलो वेबमा हामीले बोलेका थियौँ भन्दा दोस्रोमा चाहिँ त्यो हामीले ख्यालै गरिएन। हामीलाई थाहा थियो इन्डियामा महामारी हुँदा हामीलाई 2 महिनाको टाइम भएको थियो। हाम्रो दक्षिणतिर चाहिँ त्यसरी वेब आइरहेछ भने यो आउँछ है। हामी टाँसिएर बसेका छौँ, मान्छेको मुभमेन्ट छ, फ्लो छ। हामीले समय पाउँदै पनि
उनीहरूको के अभाव सिद्ध थियो र उनी कसरी जुध्या थियौँ भने हामीलाई 2 महिना टाइम हुँदा चाहिँ हामीले त्यो बुझेर अगाडि बढेको भए चाहिँ अलिकति क्षति कम हुन्थ्यो कि न्यूनीकरण गर्न सकिन्थ्यो कि अक्सिजन धान्न किन सकेन भने हाम्रो क्षमतै थिएन, चाहिन्थेन। पहिला कुनै अस्पताललाई 20 वटा सिलिन्डर चाहिन्थ्यो भने दोस्रो महामारीमा 200 सिलिन्डर 300 सिलिन्डर त्यो अस्पताललाई चाहियो। अब त्यो प्रोडक्सन यो कुरा त चिकित्सकहरूले त अनुमान गरिसक्नु भएको थियो नि हैन र? हामीले अक्सिजनै चाहिन्छ है ल गाह्रो हुन्छ भने त्यो अनुमान चाहिँ भएको थिएन। समुद्रको तीरमा हिँड्दाखेरि छाल तपाईँले लाई चाहिँ अटेर गर्नुभयो भने चाहिँ छालले बगाएर लिएर जान्छ। हो त्यो अटेरीपन कसले गरेको भन्ने नि कसैलाई दोष लाउनु भन्दा नि अलिकन नबुझेकै हो है। अक्सिजनको डिमान्ड त्यति हाई हुन्छ भने चाहिँ कसैले सोचेन। भनेको यो कसले बुझेन? एउटा नीति निर्माण तहमा भएको व्यक्तिहरूले बुझेन अथवा अनुमानै लगाउन सकिएन? के भयो त यसमा चाहिँ? त्यही अनुमानै नलाएको जस्तो लाग्छ कि अब कहिले पनि यति डिमान्ड भएको कुनै रोग त थिएन। यो 100औं वर्षमा एउटै अस्पतालमा 10 वटा सिलिन्डर चाहिने चाहिँ एउटा अस्पताललाई 400 सिलिन्डर चाहिन्छ भन्ने त कहीँ पनि अनुमानै नभएको चिज भएर चाहिँ देशले 2 हप्ता 3 हप्ता चाहिँ कष्ट नै भोगेको। सरकारलाई चाहिँ तपाईँहरूले कसरी तयारी थाल्नुपर्छ भनेर एउटा होमवर्क यति बेला गर्दै हुनुहुन्छ कि? किनकि एसोसिएसनको प्रवक्ता पनि हुनुहुन्छ हैन? अब कसरी अगाडि बढ्नु पर्ला त तेस्रो वेभबाट बच्नको लागि चाहिँ? त्यही म सरकारलाई चाहिँ एउटै मात्रै खोपमा जोड गरौँ। जति सक्दो जेबाट बरु हाइवे नबनोस्, एयरपोर्ट नबनोस्, कुनै निर्माणै केही नभए पनि खोप चाहिँ कुनै पनि दृष्टिकोणबाट कुनै पनि बाटोबाट ल्याउन सकिन्छ नि जनतालाई धेरैभन्दा धेरै चाहिँ खोप लगाम। यो खोप नै यसको विकल्प हो। यसको कुनै साइन्टिफिक औषधि यो दिएर चाहिँ यो रोग निको हुन्छ भने चाहिँ संसारभरि नै छैन। त्यही भएर खोप नै यसको विकल्प हो। सरकारलाई मात्रै म भन्दिनँ, विपक्षी दल जुन अरू पोलिटिकल पार्टीहरू जुन फ्रन्ट मिडिया कर्मीदेखि आफ्नो तर्फबाट गर्ने चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ भने तपाईँको बुवा आमालाई नि खोप लगाम, आफ्नो नातापातालाई नि खोप लगाम, स्वास्थ्यकर्मी त सबैले लगाम र यो खोपलाई नै जोड गर्नुपर्छ। हामीले अहिलेको यो वर्षको बजेट बरु पुरै खोपलाई गर्न छ नि खोप गरौँ। बरु 1 वर्ष एयरपोर्ट ढिला होस्, 1 वर्ष हाइवे नबनोस्, 1 वर्ष पुल नबनोस्, तर खोपलाई चाहिँ राज्यले चाहिँ इम्पोर्टेन्ट दिएर कुनै पनि हालतमा कसरी ल्याउन सकिन्छ त्यसैमा जोड गरौँ। यो सरकारले मात्रै गर्ने होइन, विपक्षी दलदेखि लिएर चाहिँ सबै देशभरिका सचेत नागरिक जसले लबिङ गर्ने क्यापेसिटी भएकाहरू हुन्छ खोपलाई नै जोड गरौँ। खोपको विकल्प चाहिँ छैन। संसारभरि नै खोपमै गइरहेको छन्। अब हाम्रो देशमा खोप बन्दैन, पैसा दिएर किन्छु भन्ने पनि अवस्था छैन। तर अब विश्वव्यापी रूपमा महामारी छ, सबैले आफ्नै नागरिकलाई इम्पोर्टेन्ट दिन्छन्। त्यही भएर खोप लाउन चाहिँ म यो पार्टी त यो पार्टी त यो भनेर चाहिँ नजाम। अहिले चाहिँ पुरै देशका मान्छे चाहिँ देशलाई चाहिँ सुचारू गर्ने हो भने चाहिँ हामी खोपको विकल्प छैन, खोपमै जानुपर्छ। तेस्रो लहर नेपालमा आउँछ नै भनिरहेको अवस्थामा मेडिकल एसोसिएसनको प्रवक्ताको नाताले सरकारलाई दिनुभएको सुझावहरू के छन्? अहिले सरकारसँग यहाँहरूको कुराकानी हुन्छ हुँदैन के छ त? हामीले पटक पटक सरकारलाई चाहिँ हाम्रो नेपाल चिकित्सक सङ्घ भनेको चाहिँ देशभरिको एउटा छाता सङ्गठन हो। हामी कहाँ धेरै विज्ञहरू पनि हुनुहुन्छ र सरकारलाई हामी पटक पटक हामी सहयोग गर्न चाहन्छौँ। किनभने महामारीमा चाहिँ यो रोग मेरो घरमा नि आउन सक्छ, उहाँहरूको घरमा नि आउन सक्छ, सबैको घरमा छिर्न सक्छ। हामी उहाँहरूलाई सहयोग गर्न एकदम सधैँ तत्पर छौँ र सहयोग पनि गरिरहेको छौँ। अहिले हामीले लगभग 18-22 वटा जिल्लामा चाहिँ कन्सन्ट्रेटरदेखि लिएर पिपीदेखि लिएर मास्क हामी चाहिँ हाम्रो स्वास्थ्यकर्मीलाई चाहिँ मनोबल बढ्ने कुराहरूमा चाहिँ हामीले धेरै एक्टिभिटिज गरिरहेछौँ। अस्ति मात्रै हामीले चाहिँ कोभिडमा चाहिँ क्रिटिकल केयरमा चाहिँ कसरी काम गर्ने भन्दा चाहिँ हामीले 12,000 चिकित्सकलाई चाहिँ हामीले अनलाइन ट्रेनिङहरू दियौँ। अहिले चाहिँ मनोचिकित्सक कस्तो भइरहेछ भने मान्छे 22 दिन 25 दिन आइसोलेसनमा अथवा विदेशमा अड्केर अथवा बोर्डरमा अड्केर यो रोग भन्दा नि रोग बाहेक अरू चाहिँ तपाईँको मेन्टल इलनेसहरू चाहिँ बढिरहेको भएर चाहिँ अहिले नेपाल चिकित्सक सङ्घले चाहिँ यो साइकियाट्रिक कन्सल्टेसन काउन्सिलिङ कसरी गर्ने भन्ने त्यो पनि तालिम भइरहेको छ। हामी चाहिँ सरकारलाई
हेल्प गर्न, सपोर्ट गर्न र चाहिएको परामर्श दिन चाहिँ हामी सदैव रेडी छौँ। किनभने मैले भने यो रोग मेरो घरमा नि छिर्न सक्छ, तपाईँको नि घरमा छिर्न सक्छ। त्यही भएर चाहिँ सल्लाह सुझाव यो मिलेरै गर्ने हो। टेक्निकल कुरामा चाहिँ के सपोर्ट चाहिन्छ, के हेल्प गर्न चाहिन्छ हामीलाई बोलाउनुहोस्। हामीले पटक पटक पनि सहयोग गरिरहेका छौँ, अहिले पनि हामी रेडी छौँ। त्यही भएर तेस्रो लहरकोलाई चाहिँ हामी मिलेर जानुपर्छ। हामीलाई अहिले यो समय दिएको हो, समयमा चाहिँ सदुपयोग गरिएन भने चाहिँ तेस्रो लहरले कसरी हान्छ भने चाहिँ कसैलाई केही थाहा छैन। योभन्दा अगाडि पनि त हस्पिटलहरूमा धेरै घटनाहरू भएका हुन् होइन, पटक पटक त्यस्ता घटनाहरू पनि देखि नै राखिएको छ। हजुर, अब उनीहरूको मनोबल बढाउनको लागि चाहिँ अब एसोसिएसनको तर्फबाट के कस्ता कामहरू हुन्छन् त? हजुर, सरकारहरूलाई यो सम्बन्धी के कस्ता सुझावहरू लिएर यहाँले जुन पेस गर्नुहुन्छ त, के छ त यसमा चाहिँ? त्यही अब तेस्रो लहरमा चाहिँ पहिलोमा हामीले पिपिई सेनिटाइजरका कुरा गरेका थियौँ भने दोस्रोमा अक्सिजनको कुरा भयो। तेस्रोमा चाहिँ मलाई चाहिँ कता कता स्वास्थ्य कर्मी नै कम होला कि भन्ने चाहिँ एउटा डर छ। हेर्नुहोस्, कोरोनाको उपचार सस्तो छैन, माइल्ड केही नहोला, तर तपाईँलाई निमोनिया भएर आइसियु बस्न परेको कन्डिसनमा तपाईँ कुनै पनि अस्पतालमा दिनको 20,000 लिएर 1 लाखदेखि लिएर 1.5 लाखको खर्च छ। कुनै स्वास्थ्य कर्मीको चाहिँ तलब 20,000 छ, अनि दिनको चाहिँ 1.5 लाख खर्च भनेपछि कुनै बुवा आमाले बरु त घर बस तिमी नजाऊ भनेको स्थिति मैले यही दोस्रो लहरमा नि देखाएको छु। तलब पाउनु छ 20,000, कोरोना लाएर तिमी आइसियु बसेको चाहिँ दिनको 1 लाख भने चाहिँ कहाँबाट ल्याउने उसले? होइन, छोराछोरीको त आमा बुवालाई माया हुन्छ होइन। अब दुःख गरेका छन् बिचराहरू। अहिले एउटा म आइसोलेसनमा अहिले पनि काम गरिरहेको छु। एउटा सिस्टर बहिनीको चाहिँ 6 महिनाको नानी रहेछ, एउटा कोठा 2टा कोठा लिएर बसेको होला। उहाँलाई बच्चाको नि माया छ, सिम्टम धेरै देखेको छैन। अब कुनै अस्पतालमा जाऊँ दिनको 15,000 20,000 खर्च, महिनाको तलब चाहिँ 20,000 अनि दिनको खर्च 15,000 भन्दा हामीले उहाँलाई त्यही आइसोलेसन सेन्टरमा चाहिँ हामीले राखेर उपचार गरिरहेका छौँ। किनभने बिचरा बच्चाको त माया छ उहाँलाई। हामीले डाक्टर साहबहरूको लागि अग्रवाल भवन तपाईँलाई घर जान सबैको एउटै इकोनोमी हुँदैन कि। मान्छे राज्यले के भन्छ नि, डाक्टर भनेको धनी हुन्छन् अथवा नर्स भनेको धनी हुन्छन् भन्ने हुँदैन। हामीले चाहिँ डक्टरहरूको लागि चाहिँ आइसोलेसन बस्नलाई चाहिँ अग्रवाल भवन, नर्सेसहरूको लागि चाहिँ हामीले बानेश्वरको एउटा कलेज लिएर चाहिँ तपाईँहरूलाई गाह्रो छ हो, तपाईँ आइसियुमा चाहिँ तपाईँ चाहिँ कोभिडलाई चाहिँ उपचार गरिराख्नु भएको छ, घरमा जाने अवस्था छैन भने चाहिँ नेपाल मेडिकल एसोसिएसन, नर्सिङ एसोसिएसन मिलेर चाहिँ नर्सेसहरूलाई र डक्टरहरूको लागि चाहिँ हामीलाई अग्रवाल भवन हाम्रो चाहिँ कमल पोखरीमा चाहिँ हामीले आइसोलेसन सबैलाई कोरोना गर्नुभएको छ, 2टा कोठामा बस्नु भएको छ, बुढाबामा छन्, सानो बच्चा छ भने चाहिँ त्यो डाक्टर साहब घर जान सकिँदैन कि। रोग मैले घरमा लगाउन सक्ने सम्भावना बढी हुन्छ। अहिले त्यसरी पनि डाक्टर साहबहरू आइसोलेसनमा बसेर उपचार गर्नुभएको छ। यो त केन्द्रका कुरा भए, देशभरिको अवस्था त कुरै नगरौँ। त्यही भएर बेलैमा सोचेर चाहिँ कसरी जाने, बरु स्ट्रेटेजी कसरी बनाउने र भएको संरचनालाई चाहिँ कसरी जीवित राख्ने र तेस्रो लहरलाई चाहिँ फाइट कसरी गर्ने भन्ने कुरा चाहिँ हामी अघि नै बढ्नुपर्छ। यो हामीले पहिलो र दोस्रो लहरमा देखिसकेको छ। तेस्रोमा चाहिँ त्यस्तो चोट नहोस् भन्ने चाहिँ हाम्रो कामना छ। डाक्टर साहब, यहाँले नै भन्नुभयो अब तेस्रो लहरमा चाहिँ चिकित्सकहरूको अभाव हुन्छ, जस्तो सेकेन्ड लहरमा आइसियु भयो अनि बेड भयो, यिनीहरूको अभाव भयो जस्तै तेस्रो लहर आइसके पछाडि चाहिँ चिकित्सक हुँदैनन् भनेर यहाँहरू आफैले भन्नुभएको छ। यो विषयमा यहाँहरूले सरकारलाई सुझाव दिनुभएको छ, अहिले कुराकानी भएको छ त? हामीले भनेका छौँ पटक पटक। अहिले पनि राज्यले कसरी लियो भने कोरोनामा काम गर्न 2 महिनालाई आऊ। मैले अघि त्यही मोटिभेसनको कुरा गरेँ। रोग लाग्यो भने खर्च लाखौँ, तलब चाहिँ 20,000, जागिर चाहिँ 2 महिना भने चाहिँ बरु त्यो डाक्टर साहबहरू घरमा बस्छन्, काममा जाँदैनन्। होइन, मैले तिमीलाई इन्स्योर गरिदिएको छु, तिम्रो इन्सुरेन्स छ, तिमी बिरामी भयो भने चाहिँ हामीले उपचार गर्छौँ, तिमीहरू भनेको ट्रेन्ड मान्छे हो, आऊ तिमीले सेवा गर भन्दा उनीहरू गर्छु भन्ने मनोबल छ। तर डर के छ भने म कोरोना भएर आइसियुमा गएँ भने चाहिँ मेरो उपचार कसले गरिदिन्छ त? त्यति त राज्यले सोचिदियोस् न। होइन, त्यति भयो भने चाहिँ छन् 10,000 जना
डाक्टर साहबहरू एमडीको प्रिपेरेसनलाई चाहिँ यहाँ काठमाडौँ बसिराख्नु भएको छ। हजुर मोटिभेट गरौँ, जागिर अहिले 1 महिना 2 महिना होइन, यी लहरहरू आइरहेको छन्। आज कोरोना भयो भने अस्ति सिन्धुपाल्चोक दोलखातिर बाढीकै देखियो हजुर होइन। अब यी आउँछन् र ट्रेन मान्छेलाई चाहिँ रिटेन गर्ने चाहिँ राज्यले सोच्नै पर्छ, यसको विकल्प छैन। हेल्थ केयरको ट्रेन मान्छे भने चाहिँ नेपाललाई मात्र गाह्रो होइन, अमेरिका बेलायतदेखि लिएर इभन मिडल इस्टदेखि लिएर संसारभरिलाई नै यो पढाइ लामो भएको भएर चाहिँ अझै पनि गाह्रो छ। मालदिप्समा अहिले कोरोनाको फाइट गरिरहेका हाम्रै नेपाली डाक्टरहरू हो। हजुर मालदिप्समा लगभग 700 जना नेपाली डाक्टरहरू चाहिँ मालदिप्स सरकारकोमा जागिर गरिराख्नु भएको छ। बिचरा डाक्टर साहबहरू यहाँबाट मालदिप्सको सरकारी जागिर खान त्यहाँ जाने, तर राज्यले चाहिँ उपेक्षा गर्ने भने चाहिँ त्यो भएन नि। अनि 2 महिना कोरोना आयो आऊ भन्दा कोही पनि जाँदैन। यो पटक पटक विज्ञापन निक्लिरहेछ, कति ठाउँमा त 1 जना एप्लिकेन्ट नभएको पनि सूचना हामीलाई आइरहेको छ। जस्तो अहिले चाहिँ कोभिड कम भइसक्यो भनेर एउटा बजार पनि खुकुलो गरिसकेको अवस्था छ। जस्तो यहाँहरूले हस्पिटलमै काम गर्दाखेरि आजको कुरा गर्दाखेरि के कोरोना साँच्चै कम भएकै हो त? कस्तो पाउनुहुन्छ हस्पिटलहरूमा चाहिँ? वास्तविक अलिकति डाउन ट्रेनिङ चाहिँ छ। पहिला जुन हामीले देखेर अक्सिजनै पुगेन, बेडै छैन भने चाहिँ त्यो अवस्था छैन। तर अहिले पनि प्रत्येक अस्पतालमा 3-4 जना 4-5 जना चाहिँ बिरामीहरू आइराख्नु भएको छ। जिल्लातिर गाह्रो भएर चाहिँ आइसियु अथवा केन्द्रमा गएर ठुलो अस्पतालमा उपचार गरौँ भनेर चाहिँ हेलिकप्टरमा आइरहेको अवस्था पनि छ। आइसियु लगभग धेरै अस्पतालमा भरिएकै छन्। हजुर तर पहिला जस्तो हुलको हुल पनि त्यस्तो छैन भने चाहिँ हुँदै नभएको पनि होइन। हजुर त्यही भएर अहिले म पब्लिकलाई, हामी सर्वसाधारणलाई के गर्छ भने अननेसेसरी मुभमेन्ट चाहिने छैन नगरौँ। तरकारी एउटा 3टा खानुहुन्थ्यो भने एउटै खानुहोस्। बुढाबुढीहरू हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, खोप लाउन पाउनु छैन घरमै बसौँ। खोप नलाएसम्म अझै सुरक्षित भइसकेको अवस्था छैन। मोबिलिटी बढेको छ, मोबिलिटी बढ्न थालेको 2 दिन मात्रै 3 भएको छ। त्यही भएर अर्को हप्तासम्म चाहिँ हामी अलिकति कुरेर चाहिँ हेर्नुपर्छ। तर मलाई कता कता चाहिँ डर लाग्छ यो बढ्ला कि भनेर। 1-2वटा मिडियाले त लेखिसक्नु भयो सरकारी अस्पतालमा बढ्न थाल्यो पनि लेख्नु भएको थियो भने म काम गर्ने संस्थाहरूमा चाहिँ एकदमै निल भएको चाहिँ छैन। 3-4 जना 4-5 जना माइल्ड मोडरेट सिम्टम लिएर चाहिँ आइराख्नु नै भएको छ। नयाँ केसहरू थपिने क्रम कस्तो छ? त्यही मैले भने नि पहिला 15, 20, 50 जना आउनु भएको थियो भने चाहिँ अहिले 5-7 जनामा चाहिँ घटेको चाहिँ छ। हजुर बेडको अभावै भएको भन्ने स्थिति चाहिँ छैन, तर एकदमै निर्मूल भयो भने नि स्थिति छैन। अहिले आउँदा कुन उमेरको बढी आउनु भएको छ? यो पछिल्लो चोटि अब अहिले जब हामीले घट्यो भनिरहेछौँ नि, यो अवस्थामा चाहिँ कुन एजको आउनु भएको छ त? अब म यो आइसोलेसनको सेन्टरमा गर्दाखेरि चाहिँ 2 जना 15, 1 जना 14 वर्षको खास आमा पोजिटिभ भएर त्यहाँ राख्नु भएको थियो। छोरालाई नै भोलिपल्ट गर्दा पोजिटिभ त्यो भयो। अर्को चाहिँ आमा बुवा छोरी 16 वर्षको हुनुहुन्छ भनेपछि 14 वर्षका नि छन् र हामीले 92 को 88 वर्षका बुवा आमालाई नि राखिराखेका छौँ। त्यही भएर एज ठ्याक्कै भन्ने छैन। तर अचम्म कुरा चाहिँ अनभ्याक्सिनेटेड ग्रुप चाहिँ छन् है। भ्याक्सिन लाएकोलाई चाहिँ त्यति सिभियर भएको चाहिँ मैले पाएको छैन। अब यो विस्तृत ठुलै स्टडी त भएको छैन, तर धेरै ठाउँमा चाहिँ भ्याक्सिनेसन गर्नुभएको छ भने चाहिँ सिभियर चाहिँ छैन भनेर 1-2वटा आर्टिकलहरू पढ्न पाइएको छ। त्यही भएर भ्याक्सिन नै यसको विकल्प हो। जसले भ्याक्सिन लगाउनु भएको छ नि डाक्टर साहब, उहाँहरूलाई हुन्छ तर धेरै जटिलता नहुने सम्भावना बढी हुन्छ। हजुर अब अहिले आएका केसहरूमा चाहिँ कस्तो देखिएको छ कि ऊ ठ्याक्कै उसलाई निमोनिया भएर ऊ आइसियुमा पुगिहाल्नुपर्ने अवस्थाको देखिएको छ, अथवा आज भोलिकै कुरा गरेँ मैले होइन, अथवा सामान्य रुगाखोकी त्यस्तो देखिन्छ? के छ अहिले चाहिँ एकदमै सासै फेर्न गाह्रो भएर त्यसरी आउनु भएको छैन। ज्वरो आयो, डायरिया भयो अथवा स्किन र्यासेस भयो भनेर अहिले त छालामा चिलायो भनेर नै आइराख्नु भएको छ। त्यही भएर एउटै रोगको प्याटर्न चाहिँ छैन। हामीले चाहिँ अहिले चाहिँ कुनै पनि ज्वरोलाई चाहिँ कोरोनाको टेस्ट चाहिँ हामीले गराइराखेका छौँ। त्यही भएर कुनै पनि फिभरलाई चाहिँ कोरोना हो कि होइन भनेर टेस्ट गरिरहेछौँ। पोजिटिभ आउनुभएकोलाई चाहिँ कोरोनाकै लाइनमा ट्रिट गरिराखेका छौँ भने चाहिँ पहिला जस्तो एकैचोटि तपाईँको सिभियर निमोनिया भएर आएको चाहिँ अहिले ट्रेन्ड छैन। यो विगत 2 हप्ता भनौँ न त्यस्तोमा भनेको त्यो कोरोनाको लक्षणहरू पनि फेरिएको हो कि? त्यही सबैलाई एउटै लक्षण हुँदो रहेछ। तपाईँलाई घाँटी दुख्ने, स्यास्या हुने,
एकदमै हाई ग्रेड ज्वरो आउने भन्ने चाहिँ हुँदो रहेछ। कतिलाई थकाइ लाग्ने हैन? थकित हुने, डाइरिया हुने, ती सिम्टम लिएर आउँदा हामीले कोरोना टेस्ट गर्दा चाहिँ कोरोना पोजिटिभ पनि देखिएको छ। हजुर डाक्टर साहब, अब अर्को कुरा रह्यो पोस्ट कोभिडको कुरा। पहिलो लहरमा खासै त्यति देखिएको थिएन, कोरोना भाइरस यसो सामान्य रुगाखोकी जस्तो देखिएको छ। सेकेन्डमा अलिक धेरै गाह्रो पनि भयो होइन, धेरैलाई निमोनिया भयो, धेरै व्यक्तिहरू कोरोनाको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु पनि भयो र पोस्ट कोभिड पनि देखियो। खास किन देखियो पोस्ट कोभिड चाहिँ? पोस्ट कोभिड कस्तो भने कोभिडले जति मृत्यु वरण गर्नुभयो चाहिँ धेरैलाई सिभियर निमोनिया, यसले चाहिँ फोक्सो भनेको चाहिँ एकदम नरम हाम्रो शरीरको टिस्यु हो। त्यो चाहिँ बाहिरको हावा छिर्छ, त्यसले अक्सिजन लिन्छ, त्यसले अक्सिजन चाहिँ रगतमा चाहिँ शरीरभरि चाहिँ पठाउँछ। भनेपछि त्यो कोरोना लागिसकेको फोक्सो चाहिँ तपाईँको ढुङ्गा जस्तो साह्रो, हामीले फाइब्रोसिस भन्छौँ। अनि त्यसले चाहिँ अक्सिजन लिएर चाहिँ शरीरभरि रगतमा चाहिँ अक्सिजन सञ्चालन गर्न सक्दैन। त्यसमा चाहिँ कति हाम्रै डाक्टर साथीभाइहरू नि हुनुहुन्छ, बिचरा घरमा बस्दा चाहिँ अक्सिजन लाउनुहुन्छ। पहिलाभन्दा हिँड्न स्यास्या हुने, पहिला 3 तल्ला हिँड्न सक्नुहुन्थ्यो भने अहिले 1 तल्लामै थाक्ने, ती चाहिँ पोस्ट कोभिड सिन्ड्रोम हामीले जुनलाई चाहिँ पहिलोभन्दा सेकेन्ड वेभमा चाहिँ धेरै मात्रामा देखियो। त्यही पहिलोभन्दा दोस्रोमा चाहिँ यो सिभियर निमोनिया जुन के फोक्सोमा चाहिँ पहिलो त हामी अन्यलमै थियौँ, के गर्ने कहाँ गर्नेमै सिद्धिया थियो भने पछि चाहिँ हामीले एक्सरे सिटी स्क्यानहरू गर्दाखेरि चाहिँ कोरोनाले कति फोक्सो खाएको छ भन्ने कुराहरू चाहिँ यो दोस्रोमा चाहिँ अनुभूति गर्न पाइयो। र यो कोरोना लगाइसकेको शरीरबाट कोरोना निस्के पनि जुन त्यो बिगारेको फोक्सो चाहिँ नर्मलमा आउन चाहिँ टाइम लाग्दो रहेछ। नेगेटिभ आइसकेपछि पनि केही लक्षणहरू देखियो भने त्यसलाई पोस्ट कोभिड बनिने भयो होइन? त्यो चाहिँ कति महिनासम्म रहने भयो र रिकभर हुन कति महिना लाग्ने भयो? हेर्नुहोस्, त्यो तपाईँको फोक्सोमा कतिको इफेक्ट, पहिला तपाईँलाई टिबी भएको अथवा तपाईँ पहिला दमको रोगले फोक्सो बिग्रिसकेको, त्यही माथि चाहिँ कोभिडले चाहिँ निमोनिया बनाएको भए चाहिँ उनीहरूलाई चाहिँ शरीरबाट कोरोना निस्किसके पनि हामीले चाहिँ घरमा अक्सिजन लाएर बस्नुहोस् है भनेर चाहिँ पठाइरहेछौँ। कन्सन्ट्रेटर किन्ने अथवा सानो सिलिन्डर किन्ने, दिनको 3-4 घन्टा अक्सिजन लगाउनुहोस् भनेर चाहिँ त्यो सल्लाह दिएर नै हामीले घरमा पठाइसकेका छ। र कति चाहिँ हजुरहरूले नि सुन्नुभयो होला न्युजमा, कोरोना त उसको निको भइसकेको थियो तर निमोनियाले बित्नुभयो भन्दा चाहिँ त्यही कोरोना त उसको शरीरबाट निस्क्यो तर जुन फोक्सो उसको बिग्रिया थियो त्यो चाहिँ रिकभर हुन नसकेर धेरै मान्छेको चाहिँ मृत्यु पनि भयो। त्यही भएर यो ठ्याक्कै एक्ज्याक्ट यो डेट भन्ने हुन्न, लङ टर्म अक्सिजन भनेको अहिले मैले चाहिँ कुन कुरामा जोड दिन चाहे भने नि डाक्टर साहब, जस्तो यो प्रोग्राम हेरिरहनु भएका दर्शकहरूमा जसलाई पोस्ट कोभिडको समस्या छ होइन, यो कति महिना पछाडि चाहिँ जोखिम नहुने रहेछ त भनेर चाहिँ उहाँलाई थाहा होस् भनेर के, अथवा 4 महिना 5 महिना 6 महिना पछाडि चाहिँ म पहिलाकै जस्तो रिकभर हुने रहेछु भन्ने त्यो चाहिँ के छ त त्यसमा? अब तपाईँ कोरोनाबाट तपाईँको शरीरबाट कोरोना भाइरस निक्लिसकेको छ, तपाईँलाई सिभियर निमोनिया भएको थियो, हिँड्दा थकित अझै पनि हुनुहुन्छ, अलिकति उकालो हिँड्दा स्यास्या हुनुहुन्छ भने यसले चाहिँ समय लाग्छ। यो ठ्याक्कै 1 महिना 6 महिना 1 वर्ष भन्ने हुँदैन। तपाईँको लङ्सले कति रेस्पोन्स गर्छ र तपाईँको कति लङ्स चाहिँ रिभर्स हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै यकिन चाहिँ छैन। तर यङ मान्छे हुनुहुन्छ, धुवा धुलोमा कम काम गर्नुभएको छ, तपाईँको फोक्सो स्वस्थ थियो भने चाहिँ रिकभरी टाइम छोटो हुन्छ भने तपाईँ दमको रोगी, तपाईँ पहिलेदेखि ट्युबरक्लोसिस भएर फोक्सो बिग्रेको, तिनीहरूको चाहिँ रिकभरी पिरियड चाहिँ लामो हुनसक्छ। जस्तो अहिले यहाँसँग कुराकानी गरिराख्दाखेरि सर्वसाधारणहरूले पनि जो आफैलाई कोरोना भएको छ उहाँहरूले पनि प्रोग्राम हेरिरहनु भएको छ, हाम्रो दर्शकहरूलाई चाहिँ यहाँहरूको कुराबाट जुन चिकित्सक पनि हुनुहुन्छ होइन, एसोसिएसनको यहाँ प्रवक्ता पनि हुनुहुन्छ मेडिकल एसोसिएसनको, र चिकित्सकै नाताले भन्नुपर्दाखेरि जस्तो मलाई कोभिड भएर बसिरहेको यदि म अवस्थामा कति महिनासम्म चाहिँ पोस्ट कोभिड हुने रहेछ भनेर चाहिँ थाहा पाउने त? त्यही अब उहाँलाई श्वास प्रश्वासमा गाह्रो भएन, अक्सिजन स्याचुरेसन मेन्टेन छ, निमोनिया भएन, अस्पताल भर्ना भएको छैन भने चाहिँ पोस्ट कोभिड सिन्ड्रोम देखिने प्रोबेबिलिटी कमै हुन्छ। तर देखिन्छ होइन? अब त्यही निमोनिया भयो, फोक्सो बिग्रियो, श्वास प्रश्वासमा गाह्रो भयो, स्याचुरेसन डाउन भएर अक्सिजन लाउनु भयो भने चाहिँ देखिने सम्भावना चाहिँ बढी नै हुन्छ। हजुर हजुर। अब हामी कुराकानीको लगभग अन्तिमतिर पनि आइसकेका छौँ डाक्टर साहब। अब
जति नै कुरा गरे पनि अहिले त कोरोनाकै समय छ होइन, हामी धेरै जसो यही कुरामा नै सर्वसाधारणहरू त्रसित पनि हुनुहुन्छ। अब कसरी बच्ने त? अब धेरै जस्तो त हात धुने, सामाजिक अब भौतिक दूरी कायम राख्ने भन्ने त रह्यो नै होइन। अब इम्युनिटी पावर बढाउने खानेकुराहरू धेरै खाने भन्ने कुरा अझ पहिलो वेभमा त धेरै नै आयो। अब कस्ता चाहिँ रहेका छन् त बच्ने चाहिँ? त्यही खोप एउटा तपाईँ उमेर समूह राज्यले खोप दिएछ भने खोप लाउनै पर्यो, खोपको विकल्प छैन। तर अब खोपै नपाउने स्थिति छ भने चाहिँ अहिले अननेसेसरी बिहा भोज पूजा यज्ञ अथवा भिडभाड चिज चाहिँ नगरौँ। पहिला यसको औषधिको विकल्प छैन, यसको ठ्याक्कै यो औषधि भन्ने संसारभरि नै बनेको छैन, खोप नै विकल्प हो। त्यही भएर अननेसेसरी मुभमेन्ट नगरौँ, भिडभाड नगरौँ, भौतिक दूरी मेन्टेन गरौँ, हातको सरसफाइ गरौँ। यो चाहिँ रेस्पिरेटरी ट्र्याक, यसले सब ठुलो क्षति पुर्याउने चाहिँ फोक्सोमै हो। त्यही भएर फोक्सो जोगाउनलाई चाहिँ भिडभाड कहीँ जानुहुन्छ भने मास्क प्रयोग गरिदिनुहोस्, हात धुने बानी बसालौँ, अननेसेसरी भिडभाड नगर्ने नै राज्यले पनि त्यही भनेको छ, हामीले पनि त्यही भनिराखेको छौँ। राज्यलाई चाहिँ सल्लाह चाहिँ खोपमै जोड गरौँ र अब चाहिँ थर्ड फेजको लागि चाहिँ एउटा आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर, बोर्डरमा क्वारेन्टाइनको व्यवस्था चाहिँ थर्ड फेजमा गर्नुपर्छ। थर्ड फेज आउँछ है, आउँछ, यो चाहिँ आउँदैन भन्ने ऊ छैन। तर कसरी आउँछ भन्नेलाई चाहिँ अब दोस्रोमा हामीलाई अक्सिजनको अभाव हुन्छ है भन्ने थाहा थिएन भने यो तेस्रो लहरमा के अभाव हुन्छ फेरि कसैलाई थाहा छैन। त्यही भएर प्रिपेयर हामी सबै बस्नुपर्छ, सबैलाई सचेतना चाहिँ गराउनै पर्यो। यो श्वास प्रश्वासबाट सर्ने भएको भएर एउटा भौतिक दूरी र सरसफाइमा नि मेन्टेन गरौँ, सुरक्षित बस्नु नै एउटा उपाय हो भने खोप अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ खोपै हो। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। म डाक्टर मनिष सापकोटा। म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु। अहिले कोभिड-19 को विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनुपर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु। सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेको छौँ भन्दाखेरि एकदमै अत्यावश्यक
इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डिएर आउने, गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो। यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपकरणहरू जुन भाँचिएका छन् यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 मा राखेर उपचार गर्छौँ र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपिई किटहरू भयो, सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट, यसको प्रिभेन्सनको तरिका नै यही हो। त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्तहर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ, सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने। त्यसपछि पनि बढिहालेको छ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब घरमा खानेकुरामा एकदम फाइबर रिच डाइट भयो, ब्यालेन्स डाइट, प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू, फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि अखाद्य वस्तुहरू जस्तै सुपारी, चुरोट, रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ। हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने, त्यसमा खानेकुराहरू अड्किन नदिने, रेगुलर फ्लसहरू प्रयोग गर्ने, जिब्रोको सफा राख्ने, प्लस डाइटहरूमा पनि ध्यान दिने, एकदमै एसिडिक फुडहरू नखाने, यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। यहाँहरू स्वस्थ जीवन हेर्दै हुनुहुन्छ एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा। यहाँहरू यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी अलि बढी शौखिन हुन थालेका छौँ। खानेकुराहरू स्वास्थ्यको लागि भन्दा पनि हामी स्वादको लागि खान थालेका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ अनि हामीले हाम्रो जीवनलाई नै, जीवनशैलीलाई नै तनावयुक्त बनाउन थालेका छौँ। वास्तवमा हामीले यी कुराहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ, हाम्रो दैनिक जीवन, हाम्रो दैनिकी कस्तो हुनुपर्छ अनि हामी निरोगी हुन सक्छौँ। रोग लागेको छ भने हामीले झन् धेरै सतर्कता अपनाउनु पर्छ होला। त्यस्तो बेलामा के कुरामा ध्यान दिने हो, यी विभिन्न विषयमा छोटो अवधिमा हामीलाई विभिन्न विज्ञले सुझावहरू प्रदान गर्नुभएको छ। तिनीलाई समेटेर हामीले सेगमेन्ट तयार पारेका छौँ। प्रायः हामी यो सेगमेन्ट प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि एकजना विज्ञले हामीलाई सुझाव प्रदान गर्नुभएको छ। यो छोटो सुझावले धेरै महत्त्वपूर्ण जानकारी प्रदान गर्छ। एकैछिन यो सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर विनयराज भण्डारी, म स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म हजुरहरूलाई आज महिलाहरूलाई हुनसक्ने समस्याहरूको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। प्रायःजसो महिलाहरू जुन हाम्रो हस्पिटलमा ओपिडीमा आउनुहुन्छ, उहाँहरू चाहिँ धेरैजसो उहाँहरूले लिएर आउने समस्या भनेको चाहिँ एउटा चाहिँ फोहोर पानी बग्ने, अनि त्यसपछि महिनावारीमा गडबडी हुने, अनि त्यसपछि अर्को भनेको चाहिँ अब गर्भाधान हुन नसक्ने समस्या, अनि अब अर्को समस्या भनेको चाहिँ अल्ट्रासाउन्ड गरेर भिडिएक्सरे गरेर कहिलेकाहीँ चाहिँ पाठेघरमा अथवा अन्डादानीमा सिस्टहरू हुन सक्ने समस्याहरू लिएर आउनुहुन्छ प्रायःजसो चाहिँ भने। अनि प्रायःजसो कोही महिलाहरू चाहिँ के गर्नुहुन्छ भने अब रुटिन चेकअप भन्छौँ हामीले, भनेको आफूलाई केही समस्या भएको छैन तर अब चेकअप गर्नुपर्छ भनेर आउनुहुन्छ। अनि अब राम्रो चाहिँ के हो भने चेकअप गर्न आउनु चाहिँ राम्रो हो। हरेक महिलाहरूले वर्षमा एकचोटि चेकअप गर्नु चाहिँ राम्रो हुन्छ। त्यो गर्यो भने चाहिँ हामीभित्र भएको समस्याहरू चाहिँ हामीले पहिले नै पत्ता लगाउन सक्छौँ र पहिला नै उपचार लिँदाखेरि त्यसले हुनसक्ने पछि नराम्रो असर हुनसक्ने सम्भावनालाई हामीले रोक्न सक्छौँ। अनि ती कुराहरू छन्।
अनि अर्को कुरा भनेको चाहिँ अब अहिले जुन क्यान्सरको हकमा चाहिँ हामीले कुरा गर्नुपर्दा पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा अलि बेसी देखिएको छ। अब पाठेघरको मुखको क्यान्सरका कारणहरू धेरै छन्, तर अब एउटा भाइरस क्यान्सर गराउने भाइरस जसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सर हुने सम्भावना चाहिँ बेसी देखिएको छ, स्टडीले धेरै देखाएको छ। त्यसमा चाहिँ यदि भाइरसलाई हामीले पहिले नै शरीरमा आउन नदिनको लागि हामीले त्यसलाई चाहिँ हामीसँग अहिले एभाइलेबल भनेको चाहिँ भ्याक्सिन छ, ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन भन्छ। अनि हाम्रो मार्केटमा एभाइलेबल भनेको गार्डासिल भ्याक्सिन भनेर आउँछ, त्यो भ्याक्सिन चाहिँ एभाइलेबल छ। अनि त्यो चाहिँ अब नानीहरूको हकमा होइन 15 वर्ष नकटेको नानीहरूको हकमा चाहिँ 2टा डोज लगाए पुग्छ भने 15 वर्ष कटेको महिलाहरूको हकमा चाहिँ 3टा लगाउनु पर्ने हुन्छ। 45 वर्षको महिलासम्म लगाउँदा पनि त्यसको चाहिँ लाभदायक देखिएको छ, त्यो चाहिँ लाभदायक देखिएको छ। त्यो चाहिँ क्यान्सरको हकमा भयो भने अब अरू पाठेघरको भित्री क्यान्सरको चाहिँ अब हुन सक्ने सम्भावना भनेको चाहिँ अब जसको महिनावारी ढिलो हुन्छ, जो अलि मोटो हुनुहुन्छ, जसको परिवारमा चाहिँ क्यान्सर भइसकेको छ होइन, हिस्ट्रीमा चाहिँ दिदीहरू अथवा मम्मीहरूलाई क्यान्सर भएको छ, सानी आमाहरूलाई क्यान्सर भएको छ भने उहाँहरूलाई चाहिँ क्यान्सर हुने सम्भावना बेसी हुनसक्छ। त्यस्तो हकमा चाहिँ वर्षमा एकचोटि चेकअप गर्नुपर्ने हुन्छ। अनि अर्को अन्डादानीको क्यान्सर भनेको नि बाहिरबाट देखिँदैन, त्यो चाहिँ भिडिएक्सै गरेपछि मात्रै थाहा हुन्छ र कहिलेकाहीँ लक्षण जहिले थाहा हुन्छ त्यो चाहिँ ढिलो भइसकेको हुनसक्छ, त्यसलाई चाहिँ हिडन क्यान्सर भन्छ होइन। त्यो भएको हुनाले त्यो नहोस् भन्नको लागि चाहिँ हरेक वर्षमा चाहिँ चेक गऱ्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ अब खास त स्क्रिनिङ टेस्टहरू केही पनि छैन, तर पनि आफूले चनाखो भएर चेक गऱ्यौँ भने त्यसलाई पनि हामीले चाँडै नै डिटेक्ट गर्न सक्छौँ भन्ने चाहिँ छ। अनि अब अहिले नयाँ त नभनौँ पुरानै रोग हो, तर अब अहिले एकदम कमन भएर गएको खानपानको हिसाबले अरू धेरै रहनसहनको हिसाबले कमन भएर गएको भनेको चाहिँ एउटा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ हामीले, पिकस भनेर, त्यो देखिएको छ। त्यसको हकमा चाहिँ के गर्नु पर्यो भने त्यसको उपचार भनेको चाहिँ लाइफस्टाइल चेन्ज भन्छ, लाइफस्टाइल मोडिफिकेसन भन्छ। भनेको चाहिँ खानपानमै हामीले विशेष ध्यान पुर्याउनु पर्यो। धेरै कार्बोहाइड्रेट धेरै लिनु भएन, डेरी प्रडक्ट एनिमल प्रडक्टहरू कम लिनु पर्यो, प्लान्ट बेस्ड डाइट चाहिँ लिएको राम्रो अझ होइन। अनि त्यसपछि अरू तौल घटाएको राम्रो, एक्सर्साइज रेगुलर गरेको राम्रो। त्यो गरेर हामीले यदि तौललाई ब्यालेन्स गर्न सक्यौँ भने यो रोगलाई चाहिँ हामीले बढ्न दिँदैनौँ, नत्र भने यसले गएर पछि गएर ठुलो समस्याहरू ल्याउन सक्छ, जस्तै प्रेग्नेन्सी टाइममा नभइदिने। अर्को कुरा भनेको चाहिँ प्रेग्नेन्सी भइसकेपछि सुगर देखा पर्दिने, अनि पछि गएर फ्युचरमा गएर पाठेघरको भित्री क्यान्सर अथवा अन्डदानीको क्यान्सर भइदिने हुनसक्छ। त्यही भएर यसको लागि हामी एकदम तनाखो हुनु चाहिँ जरुरी छ। र यदि हामीलाई शङ्का लागेको छ ममा PCOS हुनसक्छ भनेर शङ्का लाग्यो भने चाहिँ तुरुन्तै डक्टरको सल्लाह लिएर चाहिँ उपचार गर्नुपर्ने चाहिँ हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ जुन इन्फेक्सन छ, भेजाइनाको इन्फेक्सन हुने सम्भावना चाहिँ यसै पनि नर्मलमा चाहिँ हुनसक्छ होइन, माइल्ड इन्फेक्सन हुनसक्छ। तर पनि अब यदि समस्या देखिएको छ, जस्तै पानी बग्दाखेरि गनाउने पानी गयो, अलि चिलाउने भइरहेको छ, अलि साबिकभन्दा बेसी पानी गइरहेको छ, अनि भने चाहिँ डक्टरको सल्लाह लिएर तुरुन्तै चाँडै नै औषधि लिन पायौँ भने चाहिँ यसले गर्ने सक्ने असरलाई हामीले कम गर्न सक्छौँ। नत्र भने हामीले हुन्छ नि यसलाई नर्मलै हो भनेर बस्यौँ भने चाहिँ अनि फेरि तारन्तार इन्फेक्सन भइदियो, हामीले गर्नुपर्ने बेसिक कुराहरूमा हामीले ध्यान पुर्याउन सकेनौँ भने चाहिँ यसले पछि गएर फ्युचरमा अनि रिपिट इन्फेक्सन भएर यसले वरिपरिका अर्गानहरूलाई चाहिँ धेरै असर गर्न सक्छ। त्यही भएको हुनाले समयमा नै उपचार गरेर अनि औषधि लिएर डक्टरको सल्लाह लिएर औषधि लिन चाहिँ राम्रो हुन्छ। नमस्कार, म डाक्टर सुमन चापागाई। हालै कोरोना भाइरसको सङ्क्रमणले गर्दा पुरै संसारै त्रसित भएको अवस्था छ र नेपालमा पनि यो समस्या विद्यमानै भएको र यसको उपचार पत्ता नलागेको उमा चाहिँ हामीले खोप एउटा आधार देखेका छौँ र यो चिज चाहिँ खोप चाहिँ नि संसारभरि नै पर्याप्त मात्रामा पुर्याउनलाई गाह्रो भइरहेको बेलामा हाम्रो देशमा यो पाउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो। र खोपले हामीले बुझ्नुपर्ने कुरा के छ भने खोपै नलगाउँदा भनेको र खोप लगाउँदामा के फरक छ भने हामीसँग शरीरमा केही पनि हतियार नलगी लड्न जानु अथवा कुनै एउटा हतियार हाम्रो हातमा भएर लड्न जानुको फरक जे हो, यो भ्याक्सिन लगाउनु भनेको त्यही नै हो। र अलिकति साइड इफेक्टहरू भनेको जुनै चिजमा पनि हुन्छ र भवितव्य जसलाई पनि पर्न सक्ने हुन्छ। भवितव्य बाहेक यो खोपैको कारणले हुने भनेको समस्या एकदमै न्यून र कम छ। र हामीले खोप लगाएपछि चाहिँ के बुझ्नुपर्छ भने
जस्तो अस्पतालमा 5 दिन भर्ना हुनु पर्थ्यो भने हामी 2 दिन मात्र भर्ना भयौँ भने पनि त्यो फाइदा भयो। र रोग लागेपछि मरिहालिने चान्स हुन्छ भने खोप लगाएपछि हामी रोगी मात्र भएर ज्यानको चाहिँ भएन भने त्यो पनि हाम्रो लागि फाइदा भयो। र रोग अरू बेलामा चाहिँ 10-15 मिनटसँगै बस्दामा सर्थ्यो भने खोप लगाएपछि सायद नसरिकन हामीलाई चाहिँ त्यो रोगले हामीलाई नभेट्न सक्ने पनि हुनसक्छ। भनेपछि यो तिनै अवस्थामा चाहिँ हामीलाई खोप लगाउँदाखेरि फाइदा देखिने भयो। त्यही भएर केही नहुनुभन्दा धेरै राम्रो। हामीले सबै कुरा यो खोप लगाउने बित्तिकै 100% ठिक हुन्छ, 100% ग्यारेन्टी हुन्छ र रोगै लाग्दैन, के पनि हुँदैन भन्नलाई चाहिँ अहिलेको अवस्थामा हामीले सक्दैनौँ। किनभने यसको लागि विभिन्न लामो समयको ट्रायलहरू, लामो समयको अध्ययनहरू चाहिन्छ र त्यसपछि मात्र हामीले बताउन सक्छौँ कि कति हुने रहेछ। तर अहिलेको यो महामारीको बेलामा चाहिँ केही नहुनुभन्दा खोप लगाउनु भनेको धेरै नै हो र अहिले गरेका स्टडीहरू, रिपोर्टहरूले चाहिँ धेरै हदसम्म प्रोटेक्सन दिने देखिएको छ। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर, समय सकिन आँट्यो। हामीले अब एकैछिनमा छुट्टिनुपर्छ। आज छुट्टिनु पऱ्यो पनि केही छैन, भोलि आउँछौँ। आजकै समयमा दैनिक 1 घण्टा हामी यो कार्यक्रम लिएर आउने गर्छौँ। एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा। अनि यी बाहेक यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्स छ त्यसमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यही ठेगानाहरू लेखेर पनि देखाइरहेका छौँ। अहिले पछिल्लो समयको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजनबाट लाइभ नै पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यो बेलामा हेर्न सक्नुहुन्छ, अरू बेलामा पनि सेयर गर्न पनि सक्नुहुन्छ। अर्को कुरा दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्दैछ सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला। यहाँहरूलाई चाहिएको एउटा, आवश्यकता एउटा, हामीले दिएका विषयवस्तुहरू अर्कै पो छन् कि त्यस्तो छ भने हामीलाई पठाउनुहोला। हामी यहाँहरूले चाहेको, यहाँहरूलाई आइपरेका स्वास्थ्य समस्याको समाधान खोज्ने विषयहरू अनि विज्ञहरू यहाँ समेट्नेछौँ। ती हाम्रा मार्गदर्शक हुन् र स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ, प्रश्न छ भने पठाउनुहोस्, हामी तिनलाई पनि सम्बोधन गर्छौँ। त्यसले गर्दा हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ, टेलिफोन गर्न सक्नुहुन्छ। अनि एसएमएस पनि गर्न सक्नुहुन्छ, त्यही नम्बरमा भाइबर पनि गर्न सक्नुहुन्छ। अलिक लामो लेख्नुहुन्छ भने इमेल गर्नुहोस् न, हामीले इमेल ठेगाना पनि देखाइरहेका छौँ। हामीले सम्पूर्ण माध्यमबाट आएका प्रतिक्रिया र प्रश्नहरूलाई सम्बोधन गर्नेछौँ। अब छुट्टिन्छौँ। आजका विज्ञले भन्नुभए जस्तै स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। कोरोना भाइरसको विषयमा हामीले हेलचेक्राइ गर्ने बेला भइसकेको छैन। खोप लगाए पनि हामीले सतर्क हुनु जरुरी छ। मास्कको प्रयोग गर्न अल्छी नगरौँ, दूरी कायम गर्न हेलचेक्राइ नगरौँ। हामी यहाँबाट फेरि पनि आग्रह गर्छौँ, जहाँ छौँ त्यही नै सुरक्षित रहौँ। अहिलेको सबैभन्दा उत्तम उपाय यही नै हो। स्वास्थ्यभन्दा ठुलो धन त अरू के नै छ। हस् त, भोलि भेट्छौँ। आजलाई छुट्टिन्छौँ। नमस्ते।